योभन्दा अगाडि हामीले इन्कम स्टेटमेन्ट सिंगल स्टेप र मल्टी स्टेपको फर्मेट र त्यसको केही कन्सेप्ट लिएका थियौं भने आजको यो भिडियो चाहिँ एकदम छोटो हुन्छ र यसमा चाहिँ हामी स्टेटमेन्ट अफ रिटेन अर्निङ कसरी बनाउँछौं र यसको फर्मेट र थोरै कन्सेप्ट लिने गर्छौं र यो भन्दा पछाडी हामी ब्यालेन्स सिटको फर्मेट र ब्यालेन्स सिटको कन्सेप्ट लिन्छौं भने फाइनली हामी केही न्यूमेरिकल प्रब्लमहरु है जस्तो एनुअली निकालेको जुन मोडल क्वेशन छ हो त्यस्तो टाइपका क्वेशन्सहरु पनि हामी सोलुसन गरेर देखाउने छौं नेक्स्ट भिडियोमा। यो स्टेटमेन्ट अफ रिटेन अर्निङ को फर्मेट के हुन्छ कसरी गरिन्छ भन्दाखेरि पहिला सुरु तपाईले डट कम्पनीको नाम दिए होला क्वेशनले त्यो राख्दिनुस् ठीक छ। त्यसपछि अब हामीले बनाउनलाई के स्टेटमेन्ट अफ रिटेन अर्निङ हो सो नाम लेख्नुस् स्टेटमेन्ट अफ रिटेन अर्निङ। अब त्यसपछि कुन इयरको लागि बनाउँदै हुनुहुन्छ अथवा कुन पिरियडको लागि बनाउँदै हुनुहुन्छ सो लेख्नुस् फर द इयर इन डेट क्वेशनले डेट दिएको होला त्यो राख्न सक्नुहुन्छ। अब हाम्रो फर्मेट के हुन्छ भने पहिला सुरु तपाईले पार्टिकुलर्स भनेर राख्नुस् के भनेर राख्नुस् पार्टिकुलर्स भनेर राख्नुस् र यहाँ दुईटा कलम राख्नु होला है अमाउन्टको लागि एउटा अमाउन्ट यो सानतिनो हिसाब गर्न यो अमाउन्ट यो ठुलो हिसाब गर्न सानतिनो हिसाब यता गर्ने हिसाब गरेर उता चढाइदिने है अनि फाइनल हिसाब चाहिँ यतापट्टिको अमाउन्टको कलममा हुन्छ। अब स्टार्टिङ कहाँबाट गर्ने त भन्दाखेरि जस्तो स्टेटमेन्ट अफ रिटेन अर्निङमा चाहिँ पहिला सुरु हाम्रो जहिले पनि स्टार्टिङ कहाँबाट हुन्छ भन्दाखेरि ओपनिङ ब्यालेन्स अफ रिटेन अर्निङबाट हुन्छ ओपनिङ ब्यालेन्स अफ रिटेन अर्निङबाट हुन्छ। अब यो ओपनिङ ब्यालेन्स अफ रिटेन अर्निङ भने के हो कहाँबाट ल्याउने त सोलुसन गर्दा कहाँबाट ल्याउने त भन्दाखेरि जस्तो लेट्स चाहिँ हामीलाई क्वेशनले ट्रायल ब्यालेन्स दिएको हुन्छ अनि ट्रायल ब्यालेन्सको यो क्रेडिट साइडमा तपाईले युजुअली के भेट्न सक्नुहुन्छ रिटेन अर्निङ भनेर ल मानिलियो 50,000 छ ठीक छ। यसरी दिएको छ भने यो ट्रायल ब्यालेन्स अनि तलपट्टि एडिसनल इन्फर्मेसनमा तपाईले केही कुराहरु दिएको हुन्छ नि क्वेशनले एडिसनल इन्फर्मेसन भनेर एबीसी यसरी दिइराको हुन्छ जस्तो ए नम्बरमा क्लोजिङ स्टक होला बी नम्बरमा डिप्रिसिएसन होला सी नम्बरमा आउटस्ट्यान्डिङ होला अनि अर्को नम्बरमा प्रिपेड इन्स्योरेन्स अथवा प्रिपेड सैलरी एक्सपायर्ड होला यस्तो खालको क्वेशन हुन्छ हैन। र यो ट्रायल ब्यालेन्स जुन यो टेबल हुन्छ नि यो ट्रायल ब्यालेन्समा दिएको रिटेन अर्निङ चाहिँ तपाईको लागि जहिले पनि के हुन्छ ओपनिङ ब्यालेन्स अफ रिटेन अर्निङ हुन्छ यो बुझ्नु ल। यो ओपनिङ ब्यालेन्स अफ रिटेन अर्निङ भनेको अरु केही हैन क्वेशनले ट्रायल ब्यालेन्समा दिएको रिटेन अर्निङ हुन्छ जस्तो लेट्स चाहिँ यो 50,000 छ नि त्यो राख्नु पर्यो के हो यो तपाईले यहाँ राख्नु पर्यो ठीक छ। अब यसमा के गर्ने यसमा तपाईले एड नेट इन्कम एड गर्नु नेट इन्कम र एउटा कुरा के बुझ्नु भने स्टेटमेन्ट अफ रिटेन अर्निङ चाहिँ इन्कम स्टेटमेन्ट बनाइसके पछाडी मात्रै हामी बनाउँछौं है पहिला यो बनाएर इन्कम स्टेटमेन्ट बनाउँदैनौं पहिला इन्कम स्टेटमेन्ट बनाउँछौं अनि बल्ल यो बनाउँछौं है भनेपछि इन्कम स्टेटमेन्ट बनाउँदाखेरि त्यसको आन्सर हामीलाई नेट इन्कम आएको हुन्छ नि अथवा कहिलेकाहीँ नेट लस आएको हुन्छ सो नेट लस आएको छ भने घटाउनु पर्यो नेट इन्कम आएको छ भने जोड्नु पर्यो सो नेट इन्कम तपाईले जोड्दिनुस् ठीक छ। यो ओपनिङ ब्यालेन्स अफ रिटेन अर्निङ जुन क्वेशनले ट्रायल ब्यालेन्समा दिएको हुन्छ यो अब मैले ब्र्याकेटमा पनि लेख्ने यो कहाँबाट आउँछ रे ट्रायल ब्यालेन्सबाट आउँछ रे अनि अर्को नेट इन्कम यो नेट इन्कम कहाँबाट आउँछ रे भन्दाखेरि यो स्टेटमेन्ट अफ रिटेन अर्निङ गर्नु भन्दा अगाडि हामीलाई क्वेशनले इन्कम स्टेटमेन्ट सोधे आउँछ इन्कम स्टेटमेन्टमा हामीले नेट इन्कम अर नेट लस निकाले हुन्छ सो यो चाहिँ कहाँबाट आउँछ रे इन्कम स्टेटमेन्टबाट आउँछ मैले ब्र्याकेटमा लेख्दै अब तपाईले ब्र्याकेटमा लेख्न जरुरी चाहिँ हुँदैन है सोलुसन गर्दाखेरि सो यो दुईटालाई जोड्दिनुस् ओपनिङ ब्यालेन्स अफ रिटेन अर्निङ र नेट इन्कमलाई जोड्दिनुस् यसलाई भनिन्छ टोटल प्रॉफिट अवेलेबल फर डिस्ट्रिब्युसन भनेपछि यो अब हामी बाड्न सक्छौं यो हामी के गर्न सक्छौं बाड्न सक्छौं के टोटल प्रॉफिट अवेलेबल फर डिस्ट्रिब्युसन भन्यो सो यो डिस्ट्रिब्युसन गर्नको लागि हामीले बाड्न सक्छौं भन्न खोजे हो। अब लेस डिस्ट्रिब्युट गरौँ न त यो डिस्ट्रिब्युट गरौँ है त यो डिस्ट्रिब्युसन गर्ने भनेको चाहिँ के भन्दाखेरि जस्तो तपाईले जुन यो टोटल प्रॉफिट अवेलेबल फर डिस्ट्रिब्युसन यो जुन टोटल आउँछ नि यहाँबाट तपाईले के बाड्न सक्नुहुन्छ के बाड्न सक्नुहुन्छ भन्दाखेरि एउटा चाहिँ डिभिडेन्ड के बाड्न सक्नुहुन्छ डिभिडेन्ड ठीक छ। यो डिभिडेन्ड चाहिँ क्वेशनले तपाईले ट्रायल ब्यालेन्समा दिए होला त्यो राख्न सक्नुहुन्छ ट्रायल ब्यालेन्समा दिएको हुन्छ है यो ट्रायल ब्यालेन्समा डिभिडेन्ड भनेर लेट्स से 40,000 रुपैयाँ दिएको छ नि त्यो 40,000 रुपैयाँ यहाँ राख्नुस् ठीक छ। डिभिडेन्ड भनेको ट्रायल ब्यालेन्समा दिएको हुन सक्छ अर्को भनेको प्रोपोज डिभिडेन्ड भनेर तपाईलाई क्वेशनले प्रोपोज डिभिडेन्ड भनेर क्वेशनले तपाईले कहाँ दिएको हुन सक्छ यसरी एडिसनल इन्फर्मेसनमा दिएको हुन सक्छ सो यो एडिसनल इन्फर्मेसनमा दिएको छ भने पनि यो यहाँ चढाउनु पर्ने हुन्छ ठीक छ। हो यो कुरा राख्नुस् डिभिडेन्डको कुरा त यो एउटा ट्रायल ब्यालेन्समा दिएको हुन सक्छ एउटा एडिसनलमा दिएको हुन सक्छ यहाँ चढाइदिनुस्
नट अ बिग डिल है। अब यो पछाडि अर्को के गर्नु पर्यो भन्दाखेरि तपाईले रिजर्भमा ट्रान्सफर गरेको अथवा ट्रान्सफर टु जनरल रिजर्भ अर रिजर्भ। यो चाहिँ तपाईले कहाँ दिएको हुन्छ क्वेशनले एडिसनल इन्फर्मेसन दिएको मात्र राख्नु होला। जस्तो तपाईलाई यो एडिसनल इन्फर्मेसनमा ट्रान्सफर टु जनरल रिजर्भ भनेर तपाईलाई के अमाउन्ट दिएको होला त्यो चाहिँ तपाईले यहाँ राख्नु पर्यो के। भनेपछि यो तीनटा कुरा दुईटा त डिभिडेन्डै भयो, एउटा ट्रायल ब्यालेन्समा दिएको एउटा प्रोपोज डिभिडेन्ड भनेको एडिसनल इन्फर्मेसनमा दिएको भयो र जनरल रिजर्भ भनेको चाहिँ एडिसनलमा दिएको मात्रै ल। जस्तो जनरल रिजर्भ माथि ट्रायल ब्यालेन्समा दिएको चाहिँ तपाईले यहाँ चढाउने हैन है। ल यो तपाईले यो तीनटा कुरा चाहिँ यो डिस्ट्रिब्युसनमा चढाउनु पर्यो है र यसलाई पनि टोटल गरेर यतापट्टि चढाइदिनुस् ठीक छ। अनि जुन यो टोटल प्रॉफिट अवेलेबल फर डिस्ट्रिब्युसन थियो नि यसलाई चाहिँ टोटल गरेर तपाईले यता चढाइदिन सक्नुहुन्छ र किनभने हामी दुईटा कलम बनाएको छौं र फाइनली टोटल प्रॉफिट अवेलेबल फर डिस्ट्रिब्युसनमा यो डिस्ट्रिब्युसन लेस गर्दिने र जति आउँछ त्यो नै तपाईको लागि जस्तो तपाईले यहाँ ओपनिङ ब्यालेन्स अफ रिटेन अर्निङ भनेर सुरु गर्नुहुन्छ नि त्यो नै यो लास्टको एन्सर नै तपाईको लागि के हुन्छ क्लोजिङ ब्यालेन्स अफ रिटेन अर्निङ हुन जान्छ। क्लोजिङ ब्यालेन्स अफ रिटेन्ड अर्निङ। र अब तपाईले के बुझ्नु पर्यो भने यो स्टेटमेन्ट अफ रिटेन अर्निङ पछाडि तपाई ब्यालेन्स सिट बनाउनुहुन्छ। ब्यालेन्स सिटमा लायबिलिटीज एन्ड स्टक होल्डर्स इक्विटीमा तपाईले लास्टमा रिटेन अर्निङ भनेर राख्नुहुन्छ नि त्यो रिटेन अर्निङ भनेको यो चाहिँ हुन्छ ल। यो जुन क्लोजिङ ब्यालेन्स अफ रिटेन अर्निङ आएको छ यो तपाईले ब्यालेन्स सिटमा चढाउनु पर्ने हुन्छ। सिमिलर जुन यो एडिसनल इन्फर्मेसन दिएको कुरा छ नि जस्तो प्रोपोज डिभिडेन्ड ट्रान्सफर टु रिजर्भ भनेर एडिसनल इन्फर्मेसनमा दिएको थियो भने एउटा त स्टेटमेन्ट अफ रिटेन अर्निङमा चढाउनु भयो, अर्को एडिसनलमा दिएको कुरा अर्को कहाँ पनि चढाउनु पर्ने हुन्छ, तपाईले ब्यालेन्स सिटमा पनि चढाउनु पर्ने हुन्छ।